शाम सवेरे रहना है, इनसे हंसी कोई चीज नहीं है, मेरे दिल का कहना है। ओ इश्क सिखाए हमको बेचारी आँखें, मेरी जिंदगी है तुम्हारी आँखें। ये जो झुकी तो ये जो उठी तो मौसम बदल गया, देखा इन्हें जो जाने तमन्ना में तो मचल गया। भोक्रो तन्काएर नशा फुलाउँदै खान पागेको इसारा, आफूपट्टिकालाई सुनाउँछिन् सौतेनी आमा। सधैँ डाडुरो बन्यो कोल्टे पार्छिन् अनि भन्छन्, सधैँ डाडुरो बन्यो कोल्टे पार्छिन् अनि भन्छन्, मेरा प्यारा सन्तानहरू तिमीहरू दुखी भएको म देख्न सक्दिन। तर शिक्षक त सौतेनी पट्टिका हुन्। खाए खाउन् नखाए नखाउन् शब्दमा व्यक्त नगरे पनि। आशा त्यही होइन त तिम्रो भाका बुझेर मैले धेरै पटक मन बुझाएको थिएँ, हामी त सौतेनी पट्टिका हौँ। तर अब त अति भो सरकार, कति दिन चित्त बुझाउने, कतिसम्म सकारात्मक हुने, कति भाका मात्रै बुझ्ने तिम्रो यो ज्यादतीको। के तिम्रा सन्तानले समान हामीले अधिकार नखोज्ने? तिमीले छुट्याएका के हामी सौतेनी पट्टिका हौ? जोतिएर पढायो तलबको आशामा 3 महिना कुर्नु पर्ने, मन लागेको विषय छोराछोरीलाई पुर्याउन पुग्दैन तलब। मासुको स्वाद मुखमा झुन्डाएर दसैँ कुर्नु पर्ने हामीहरूले के हामी सौतेनी पट्टिका हौ? देशमा महँगी बढ्छ, बजारमा कपी कलमको मूल्य घट्छ, विद्यालयमा विद्यार्थी संख्या घट्छ, हामीले गरिब पढाउँछौँ, हामीले किसान पढाउँछौँ, तिमीले कहिले बुझेका छौ सरकार? विद्यालयमा विद्यार्थी घट्यो, गरिबीको घरमा चुलो बल्न मुस्किल पर्यो, विद्यार्थी समयमा स्कुल पुगेन, देशमा व्याप्त रोग भोगको चपेटाले शैक्षिक क्षति देखिन थाल्यो भने सौतेनी आमा फलाक्न थाल्छिन्, शिक्षक असफल भयो। हामी स्कुलमा पढाउने शिक्षकको न टिए छ न भत्ता छ, 17 थरीका नाम गुथाएर घरमा घाटको पार्छौ। अनि म सोध्छु सबैतिरबाट हामीलाई छुटायो, के हामी सौतेनी पट्टिका हौँ सरकार? के हामी सौतेनी पट्टिका हौँ? हस्त धन्यवाद। धन्यवाद। यसपछि आफ्नो बनाइ राखिदिनु होला।